नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणले रेकर्ड तोड्यो। एकै दिन 10,000 भन्दा बढीमा पुष्टि। एक महिना अझै कठिन अवस्था सामना गर्नुपर्ने मन्त्रालयको प्रक्षेपण। निशुल्क परीक्षण गर्ने तयारी। वैशाखमा स्थानीय तहको निर्वाचन गर्न गठबन्धनभित्र सहमति जुटेन। तीनै तहको निर्वाचन एकै चरणमा गराउन छलफल। जेठ 6 गतेभित्र चुनाव गराउनुपर्ने एमालेको बटम लाइन। गोला प्रथा लागू भएपछि न्यायालय अस्तव्यस्त। दैनिक पेशीमा चढेका मुद्दाको सुनवाई हुनै सकस। सेवाग्राहीलाई समस्या। प्रधान न्यायाधीश र न्यायाधीश बीच बोलचाल नै बन्द। कानुनी छिद्रलाई टेकेर सम्पदा कब्जा गर्ने प्रवृत्ति मौलाए। राजनीतिक साँठगाँठमा बिचौलियाको चलखेल। मन्त्री परिषदको निर्णयमै खोट। अख्तियारको मौनता रहस्यमय। राजनीति र अनुचित लाभ लिने भ्रष्टाचारको अखडाका कारण सार्वजनिक संस्थान सधैँ घाटामा। निजी क्षेत्रले काम गर्ने ठाउँमा सरकारी बोझका कारण संस्थानहरू औचित्यविहीन। प्रशान्त महासागरमा ज्वालामुखी विस्फोटपछि आएको सुनामीका कारण टापु देश टोङ्गा क्षतिग्रस्त। धुवा र खरानीको मुस्लोका कारण सेटेलाइट फोन समेत निष्क्रिय। र मरिसस विरुद्धको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिम बन्द प्रशिक्षणमा। 35 खेलाडी सहभागी। बलियो टिम बनाउने मुख्य प्रशिक्षक अल मुताइरीको दाबी। अब समाचार विस्तारमा। एकै दिन नेपालमा 10,000 बढी कोरोना संक्रमित फेला पर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने दैनिक 20,000 सम्म संक्रमित फेला पर्ने प्रक्षेपण सार्वजनिक गरेको छ। माघ दोस्रो साता दैनिक संक्रमण पुष्टि हुनेको संख्या अझै उच्च हुने जनाइएको छ। भिडभाड कम र स्वास्थ्य मापदण्ड पूरा नभए लकडाउनसम्मको चेतावनी समेत मन्त्रालयले सार्वजनिक गरेको छ। एक रिपोर्ट। नेपालमा 10,000 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले 22,828 जनामा कोरोना परीक्षण गर्दा 10,258 जनामा संक्रमण पुष्टि भएको हो। 562 जना संक्रमण मुक्त हुँदा 1 जनाको मृत्यु भएको छ। यससँगै देशभर संक्रमितको कुल संख्या 39,044 पुगेको छ। हालसम्म पीसीआर विधिबाट भएको कोरोना परीक्षणमा 8,68,215 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,03,983 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 8,17,547 जना निको हुँदा 11,624 जनाले ज्यान गुमाएका छन्। संक्रमण अझै मंगलबार भन्दा बढी हुने प्रक्षेपण गरिएको छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट अबको 1 महिना कठिन अवस्था झेल्नुपर्ने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रक्षेपण गरेको छ। प्रक्षेपण अनुसार माघ दोस्रो साता दैनिक संक्रमण पुष्टि हुनेको संख्या उच्च हुनेछ। दैनिक 20,000 हाराहारीमा संक्रमण पुष्टि हुने आकलन गरिएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले नेपालमा कोभिड-19 को अवस्थाबारे प्रतिवेदन पेश गर्दै सो तथ्याङ्क सार्वजनिक गरेका हुन्। यो 1 महिनामा लक्षणसहितको संक्रमित करिब 10,000 हुनेछन् भने 1,000 बढीलाई अस्पताल भर्ना गर्नुपर्ने हुन सक्ने मन्त्रालयले जनाएको छ। अस्पतालमा सबैभन्दा बढी चाप माघ तेस्रो साता हुनेछ। त्यो बेला अस्पतालमा उपचाररत संक्रमितको संख्या झन्डै 14,000 सम्म पुग्ने आकलन गरिएको छ। दोस्रो लहरमा भोगिएको अक्सिजन अभावलाई यो लहरमा दोहोरिन नदिन पनि मन्त्रालयले राम्रो तयारी गरेको डाक्टर पौडेलको दाबी छ। प्रदेश 1 मा दैनिक कुल 4,082, मध्य प्रदेशमा कुल 3,778, बागमती प्रदेशमा 12,424, गण्डकी प्रदेशमा 2,124, लुम्बिनी प्रदेशमा कुल 4,340, कर्णाली प्रदेशमा कुल 312 र सुदूरपश्चिम प्रदेशमा कुल 436 सिलिन्डर अक्सिजन दैनिक उत्पादन हुने गरी क्षमता अभिवृद्धि गरिएको दाबी गरिएको छ। समितिको बैठकमै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव रोशन पोखरेलले मन्त्रालय लकडाउनको विपक्षमा रहेको बताए। तर भिडभाड र स्वास्थ्य मापदण्ड पूरा नगरी लकडाउन गर्नै पर्ने परिस्थिति आउन सक्ने उनको भनाइ छ।
स्वास्थ्य सचिव पोखरेलले 1-2 दिनमा PCR परीक्षणको शुल्क समायोजन गर्ने पनि जानकारी दिएका छन्। सरकारी ल्याबमा परीक्षण गर्नेलाई निशुल्क गराउने पनि उनले जानकारी दिए। बैठकमा समितिका सभापति जयपुरी घरतीले भने भिड नियन्त्रणका लागि अन्य निकायसँग आफूले छलफल गर्ने बताएकी थिइन्। कोरोना संक्रमण रोकथाम, नियन्त्रण र उपचारमा संलग्न स्वास्थ्यकर्मीलाई जोखिम भत्ता दिन नसकेको भन्दै समितिलाई स्वास्थ्य मन्त्रालयले गुहारेको छ। स्वास्थ्य सचिवको हैसियतले ती स्वास्थ्यकर्मीहरूलाई पुनः 3 महिनाको 50% भत्ताको चाहिँ मागफागत चयनको फेरि नै एउटा भनिदिने हो कि भन्ने कुरा यो चाहिँ अझसम्म बजेट छैन। स्वास्थ्य मन्त्रालयले माग गर्यो भने सधैँ विवाद हुँदैन। हुँदाखेरि मान्यज्यूहरूले यो कुरा अर्थ मन्त्रालय गएको खण्डमा स्वास्थ्यकर्मीले पुनः ती भत्ताहरू पाउँथे कि भन्ने चाहिँ एउटा स्वास्थ्य सचिव भएको नाताले मैले चाहिँ एउटा राख्न चाहे। त्यो भयो स्वास्थ्य मन्त्रालयले आवश्यक जोखिम भत्ता अर्थ मन्त्रालयसँग माग गर्नुपर्नेमा 6 महिनादेखि दिन नसकेको भन्दै अर्थ मन्त्रालयसँग समन्वय गरिदिन समितिलाई आग्रह समेत गरेको थियो। अझैसम्म पनि सरकारी प्रयोगशालाहरूमा नागरिकले PCR परीक्षण गरे बापत 1000 रुपैयाँ तिर्नुपर्छ। अझै निजी प्रयोगशालाहरूमा त झन् 2000 रुपैयाँ परीक्षण शुल्क तिर्नुपर्छ। यता सरकार भने नागरिकलाई परीक्षणको शुल्कले ढाड सेक्ने अनि परीक्षणको दायरा कम गराउँदै संक्रमणको जोखिम झन बढाइरहेको छ। एक रिपोर्ट। यसको संक्रमण नियन्त्रण गर्न र संक्रमणको जोखिमबाट नागरिकलाई जोगाउने हो भने यति बेला संक्रमण पत्ता लगाउन व्यापक रूपमा परीक्षण बढाउन र संक्रमण उच्च भएका स्थानमा कन्ट्र्याक्ट ट्रेसिङको आवश्यकता छ। यति बेला हेर्ने हो भने दैनिक 15,000 को हाराहारीमा मात्रै परीक्षण भइरहेको छ। त्यो पनि अति आवश्यक पर्नेले मात्रै PCR परीक्षण गराउने गरेका छन्। सरकारले कोरोना संक्रमणका लागि गरिने परीक्षणको शुल्क अझैसम्म पनि समायोजन गर्न नसक्दा नागरिकले सरकारी प्रयोगशालाबाटै पनि 1000 अनि निजी प्रयोगशालाबाट गरिएको परीक्षणमा 2000 शुल्क तिर्नुपर्छ। अझै केही निजी क्लिनिकहरूमा झनै 2500 को हाराहारीमा परीक्षण गराउन बाध्य छन्। सरकारले कोरोना भाइरस संक्रमणको लक्षण देखिएकाहरूको मात्रै निशुल्क कोरोना परीक्षण गराउने र बाँकी कन्ट्र्याक्ट ट्रेसिङमा परेका कुनै शल्यक्रिया अथवा अन्य उपचार गर्नु परेमा उपचार भन्दा पहिले गरिने PCR परीक्षणले जनताको ढाड सिक्ने काम गरेको छ। आज मलाई रुगाखोकी लाग्यो, म परीक्षण गर्छु। मलाई लागेको छ मेरो पुरै परिवारलाई पनि फेरि गर्नु पर्यो। मसँग त अब बिहान बेलुकाको छाकठाने पैसा छैन भने मैले त्यत्रो कहाँबाट ल्याउने भन्ने खालको सोचहरू पनि हुन्छ नि त मान्छेहरूमा। किनभने छ नि त हाम्रो नेपालमा गरिबी छैन नि त छ। त्यो भएकोले गर्दाखेरि पनि मान्छेहरूले चाहिँ रोग लुकाउने, परीक्षण गर्न नआउने त्यस्तो पनि भइरहेको जस्तो लाग्छ है मलाई चाहिँ। त्यो त अब हाम्रो नेपालको गभर्मेन्ट नै त्यस्तै छ, लाजलाग्दो गभर्मेन्ट छ। त्यही भएर पनि हो, किनभने गभर्मेन्ट कमजोर हुने भएको कारणले नि एकदम नर्मल जनताहरूलाई पनि 1000 रुपियाँ तिरेर PCR चेक गर्नुपर्ने हुन्छ होइन। अब दुर्गम ठाउँमा सिटामोल खान नपाउने ठाउँहरूमा पनि अब सिटामोल किन्ने पैसा हुँदैन, तपाईँको 1000 रुपियाँ तिरेर PCR चेक उहाँले पक्कै गर्नुहुन्न होला। अब बजारमा हुनेले त पक्कै गर्नुहुन्छ पनि। अब त्यस्तै छ, हामीले नि अब बिरामी लिएर आएको यहाँ चेक गरेर अब आफ्नो काम बसी पैसा पे गर्नै पर्दो रहेछ होइन। यस्तो अब कोभिडको महामारीमा सकेसम्म अब सरकारले अब सबैतिर प्राइभेट सरकारी सबैतिर दुर्गम क्षेत्रहरूमा पनि निशुल्कै गरेको राम्रो। नेपालको संविधानमा सरुवा रोग निशुल्क उपचार गराउनु पर्ने प्रावधान छ, तर सरकारले अझै यो प्रावधान कार्यान्वयन गर्न सकेको छैन। कोरोना संक्रमण पुष्टि गराउनका लागि धेरैभन्दा धेरै परीक्षण गराउनु पर्ने हुन्छ, तर परीक्षण शुल्कै अत्याधिक महँगो भएको कारण कतिपय व्यक्ति रोग लुकाएर बस्न बाध्य छन्। PCR शुल्कका विषयमा निकै आलोचना भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परीक्षण शुल्क घटाउने तयारी गरेको छ। अहिले यही सन्दर्भमा स्वास्थ्य मन्त्रालयले एउटा समिति बनाएर काम पनि गरिराखेको छ। त्यो काम गर्ने सन्दर्भमा निजी प्रयोगशालाका प्रतिनिधिहरू, निजी अस्पतालका प्रतिनिधिहरू राखेर, सम्बन्धित परिषदका प्रतिनिधिहरू सहित राखेर स्वास्थ्य मन्त्रालयले आवश्यक छलफल पनि गरिराखेको छ। त्यो छलफलबाट एउटा निष्कर्षमा पुगेपछि हामी जानकारी गराउँछौँ। प्रतिस्पर्धा हुँदा बजारले आफै पनि मूल्यलाई समायोजन गर्दै जाने अवस्था हुन्छ। अहिलेसम्म एउटा ठोस निष्कर्षमा अथवा यस्तै गर्ने भन्नेमा हामी पुगिसकेको अवस्था छैन। बजारमा भएको सामग्रीको प्रतिस्पर्धाको आधारमा मूल्य समायोजन हुन्छ मूल्यका हकमा। सरकारले बढी भिडभाड जन्य क्षेत्रमा एन्टिजेन विधिबाट परीक्षण गर्ने र बढीभन्दा बढी संक्रमण पत्ता लगाउन कन्ट्र्याक्ट ट्रेसिङ गर्ने भनेर बारम्बार दावी गर्दै आए पनि यसलाई प्रभावकारी रूपमा अगाडि बढाउन सकेको छैन। यता निशुल्क PCR परीक्षण गराउन सकेको भए शंका लागेका नागरिकले स्वयं परीक्षण गराउन प्रयोगशाला जाने अवस्था बन्थ्यो। संक्रमण फैलिन सक्ने सम्भावना निकै कम हुन्थ्यो, तर सरकारले परीक्षण गरेर संक्रमण पत्ता लगाउने तर्फ ध्यान दिनै सकेको छैन।
सर्वोच्च अदालतका केही न्यायाधीश, मुख्य रजिस्ट्रार लगायत 31 जनालाई कोरोना संक्रमण भएपछि सेवा कटौती गरिएको छ। आज बसेको सर्वोच्च अदालतको फुलकोर्टको कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरण गर्न अत्यावश्यक भएको भन्दै 6 प्रकारका मात्र सेवा दिने निर्णय गरेको हो। 18 माघसम्म सेवा संकुचन गर्ने निर्णय गरिएको हो। न्यायाधीश, मुख्य रजिस्ट्रार सहित 31 जनालाई कोरोना संक्रमण देखिएपछि सोमबार बसेको बैठकले सेवा संकुचन गर्ने निर्णय गरेको सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले जानकारी दिए। बन्दी प्रत्यक्षीकरण तथा सार्वजनिक महत्त्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदनहरूको नियमित सुनवाई, मुद्दा फिर्ता, तामेली एवं मिलापत्र सम्बन्धी काम कारबाही, फौजदारी मुद्दाका थुनुवाका निवेदन तथा प्रति निवेदन उप सुनवाई, हेर्दै र निशोमा रहेका मुद्दाको सुनवाई लगायतका काम भने हुने सर्वोच्चले विज्ञप्ति मार्फत जानकारी गराएको छ। काठमाडौँ उपत्यकामा स्मार्ट लकडाउन सम्बन्धी अर्को आदेश जारी भएको छ। कोरोना संक्रमण बढ्दै गएपछि उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले उस्तै प्रकृतिको आदेश जारी गरेका हुन्। मंगलबार मध्यरातदेखि लागू हुने आदेशमा माघ मसान्तसम्म आमसभा, जुलुस, सभा, भेला लगायतका गतिविधि गर्न रोक लगाइएको छ। यस्तै गोष्ठी, सेमिनार, समीक्षा बैठक जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्न आदेश दिइएको छ। भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने कार्यका लागि 25 जनासम्म मात्र सहभागी हुन निर्देशन दिइएको छ। सभा, भेला तथा धेरै मानिस भेला हुने क्रियाकलाप 78 साल माघ मसान्तसम्म सञ्चालन नगर्ने। 2. गोष्ठी, सेमिनार, समीक्षा बैठक जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्ने। भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने भएमा जनस्वास्थ्यका मापदण्ड पालना गरी बढीमा 25 जना मात्र सहभागी हुने गरी सञ्चालन गर्ने। माघ 15 गतिसम्म सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल लगायतमा माघ 15 गतिसम्म बन्द गर्ने। धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालना गरी माघ मसान्तसम्म नित्य पूजा, ध्यान र प्रार्थना मात्र गर्ने गराउने। सार्वजनिक स्थलमा माघ 7 देखि अनिवार्य खोप कार्ड देखाउनु पर्नेछ। सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाउने लगायतका निर्णय प्रशासनले गरेको छ। कोरोना भाइरस कोभिड-19 को तेस्रो लहर रोकथाम र नियन्त्रणका लागि कर्णाली प्रदेश सरकारले पूर्व तयारीलाई तीव्र पारेको छ। प्रदेश सरकारले कोरोना संक्रमणको तेस्रो लहर सामना गर्न पूर्व तयारी स्वरूप 7 करोड 44 लाख बराबरको बजेट व्यवस्थापन गरेको जनाएको छ। एक रिपोर्ट। भेरिएन्ट ओमिक्रोनको असर न्यूनीकरणका लागि को बैठकबाट स्वास्थ्य संस्थाहरूको सबलीकरण, अक्सिजन प्लान्टहरूको सञ्चालन तथा स्वास्थ्यकर्मी परिचालनको प्रबन्ध मिलाइएको प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारले स्वास्थ्य संस्था तथा सुरक्षा निकायलाई पूर्ण सतर्कता र तयारी अवस्थामा राखेको समेत जनाएको छ। कर्णालीमा एम्बुलेन्स खरिद गर्न प्रदेश अस्पताल सुर्खेत, स्वास्थ्य सेवा कार्यालय दैलेख, स्वास्थ्य सेवा कार्यालय जाजरकोट र स्वास्थ्य सेवा कार्यालय सल्यानमा प्रति अस्पताल 20 लाखका दरले 80 लाख रुपैयाँ पठाइसकेको सरकारले जनाएको छ। नेपालमा कोभिड-19 को तेस्रो लहर ओमिक्रोन भाइरसको संक्रमण बढ्न थालेको छ। कर्णाली प्रदेश पनि यसबाट अछुतो रहन सक्दैन। मेरो नेतृत्वमा सरकार गठन भएसँगै सरकारका काम कारबाहीलाई प्रभावकारी र व्यवस्थित बनाउँदै प्रति अस्पतालको 20 लाखका दरले जम्मा रु 80 लाख रुपैयाँ पठाइएको छ। सब वाहन खरिद गर्न स्वास्थ्य सेवा कार्यालय दैलेख, स्वास्थ्य सेवा कार्यालय कालीकोट, स्वास्थ्य सेवा कार्यालय सल्यान र स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिमलाई प्रति अस्पताल रु 12 लाखका दरले जम्मा रु 48 लाख पठाइएको छ। त्यस्तै प्रदेश अस्पताल सुर्खेतको मेसिनरी औजार खरिदका लागि 38 लाख, प्रदेश जनस्वास्थ्य प्रयोगशाला सुर्खेतका लागि आवश्यक मेसिनरी औजार खरिदका लागि 2 करोड बजेट छुट्याइएको छ। त्यसैगरी सुर्खेतको पञ्चपुरी नगरपालिकाको कोभिड-19 व्यवस्थापकीय खर्चका लागि 10 लाख छुट्याइएको छ। त्यस्तै जिल्ला स्थित विभिन्न स्थानीय तहमा कर्णाली प्रदेशबाट स्थापना भई सञ्चालनमा रहेका 66 सामुदायिक स्वास्थ्य इकाइहरूका लागि प्रति इकाइ 5 लाखका दरले 3 करोड 30 लाख सम्बन्धित स्थानीय तहलाई बजेट उपलब्ध गराई सामुदायिक स्वास्थ्य इकाइहरूको सेवा निरन्तर गरिएको छ।
यस्तै कर्णालीको मुख्य प्रवेशद्वार रहेको बबईमा भारत तेस्रो मुलुक र अन्य प्रदेशबाट आउने नागरिकलाई भेरीगंगा नगरपालिका 12 स्थित सरुवा रोग अस्पताल निर्माण हुने स्थलमा होल्डिङ सेन्टर निर्माणको काम सुरु भएको छ। कर्णाली प्रदेश अस्पताललाई संक्रमितको चाप घटाउनका लागि भेरीगंगा, गुर्भाकोट र पञ्चपुरी तथा सल्यानको कपुरकोटमा विगतमा स्थानीय तहले सञ्चालनमा ल्याएका क्वारेन्टिन र आइसोलेसन सेन्टरलाई पुनः सञ्चालनमा ल्याउने तयारी थालिएको छ। तयारीको अवस्थामा अब 130 बेड त हामीहरूको परेको खण्डमा तयारी अवस्थामै छौँ गरे, तर अहिले सञ्चालनमा 30 बेड मात्रै हामीले गरिरहेका छौँ। अरूमा चाहिँ सञ्चालन गरिरहेका छैनौँ। केही मर्मत कार्य चाहिँ गर्नुपर्ने आवश्यकता चाहिँ छ। कमसेकम 60 बेडमा हामीले अक्सिजन पाइपलाइनबाट अक्सिजन दिनको लागि त्यो चाहिँ मर्मत चाहिँ गरिसक्यौँ। अब हामीले चाहिँ रिक्वेस्ट गर्दैछौँ। 45.4%ले पहिलो मात्रा खोप लगाएका छन् भने 33.6%ले पूर्ण मात्रा खोप लगाएका छन्। पछिल्लो 1 महिनाको अवधिमा कर्णालीमा 245 जनामा कोरोना संक्रमण देखिएको छ। सुर्खेतबाट अप्सरा विष्टको रिपोर्ट। निर्वाचन आयोगले वैशाखमै स्थानीय तहको चुनाव गर्नुपर्ने दबाव राजनीतिक दललाई दिए पनि दलहरू भने त्यसमा एकमत हुन सकेका छैनन्। निर्वाचन आयोगले जेठ 5 अगाडि नै चुनाव गर्नुपर्ने भन्दै त्यसका लागि 2 विकल्प अघि सारेको थियो। एकै चरणमा सम्पन्न गर्ने भए वैशाख 14 र 2 चरणमा गर्ने भए वैशाख 14 र वैशाख 22 गते गर्न निर्वाचन आयोगले प्रस्ताव गरेको छ। निर्वाचन आयोगले सिफारिस गरेको मितिका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहमत भए पनि सत्ता गठबन्धनमा मतभेद देखिएको छ। त्यही मतभेद अन्त्य गर्नका लागि मंगलबार उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक बालुवाटारमा बसेको हो। बैठकले कुनै ठोस निष्कर्ष निकाल्न सकेको छैन, तर मंगलबारको बैठकमा स्थानीय चुनाव मात्र नभएर 3 तहका सबै चुनाव गराउने विषयमा छलफल भएको बताइएको छ। निष्कर्ष विहीन जस्तै बनेको मंगलबारको बैठकपछि प्रतिक्रिया दिँदै सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पनि समयमा चुनाव गर्ने सहमति भएको बताए पनि गोलमटोल जवाफ दिएका थिए। लगातार छलफल गरिरहन्छ। तपाईहरुलाई जानकारी भइहाल्छ। मैले फेरि पनि तपाईहरुलाई भन्न चाहन्छु, समयमै स्थानीय तहको निर्वाचन सम्पन्न। वैशाखमा स्थानीय तहको चुनाव गराउने पक्षमा कांग्रेस तयार भए पनि गठबन्धनका अन्य दल भने त्यसमा तयार भएका छैनन्, जसका कारण अब वैशाख या मङ्सिरमा भए पनि तिनै तहको चुनाव एकैपटक गराउने छलफल भएको छ। छुट्टा छुट्टै चुनाव भएमा एमालेलाई हराउन नसक्ने निष्कर्ष निकालेका माओवादी केन्द्र र एकीकृत समाजवादीका कारण कांग्रेस पनि त्यसमा सहमत भएको बुझिएको छ। शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा ग्रीन सिग्नल दिएका हुन्, जसका कारणले पनि मंगलबारको बैठकमा कानून नै संशोधन गरेर भए पनि स्थानीय, प्रदेश र प्रतिनिधि सभा 3 तहकै चुनाव एकैपटक गर्ने पक्षमा सत्ता साझेदार 5 दलीय गठबन्धन उभिएको बुझ्न कठिन छैन। आगामी वैशाखमा स्थानीय तहको निर्वाचन हुनेमा शंका उत्पन्न भएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 र संविधानको धारा 225 मा भएको व्यवस्था एक आपसमा बाजिएपछि निर्वाचन कहिले हुने भनेर मिति अनिश्चित बन्न पुगेको हो। एक रिपोर्ट। न्याय पाउने आश गर्दै अदालत पुग्ने सेवाग्राही लामो समयदेखि अन्यायमा परेका छन्। नेपाल बार एसोसिएसन र न्यायाधीशहरूले चर्काएको आन्दोलनका कारण न्याय नपाएका सर्वसाधारणहरूले फेरि पनि अदालतमा दुःख पाउन थालेका छन्। आन्दोलनको उपलब्धिका रूपमा लिएको गोला प्रथा प्रणाली लागू भए पनि सेवाग्राहीले भने अझै पनि शास्ति नै खेप्नु परेको छ। एक रिपोर्ट। सहरी कृष्ण कार्कीको प्रतिवेदनले सर्वोच्च अदालत भ्रष्टाचारको तोक्ने प्रणालीको विषयमा प्रश्न उठाएपछि न्यायाधीशहरू र नेपाल बार आन्दोलनमा होमियो। सर्वोच्च अदालतको सुधार भन्दा पनि प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराको राजीनामाको विषयलाई उनीहरूले जोडतोडका साथ उठाए।
अनि गोला प्रथाका विषय पनि सँगै जोडे। त्यही आन्दोलनले गर्दा लामो समयसम्म सर्वसाधारण सर्वोच्च जाने तर न्याय नपाउने दुःखद घटना न्यायिक इतिहासमा घट्यो। त्यतिबेला जनताकै लागि आफ्नो कदम भएको दावी गर्ने बार र न्यायाधीशले आफ्ना मागहरू पूरा गराउन सफल त भए, तर साँच्चीकै जनताको दुःख भने अझै देखेका छैनन्। गोला प्रथा लागू भएपछि निरन्तर न्याय पाउने आश गरेका सर्वसाधारण फेरि निराश हुन थालेका छन्। सर्वोच्च अदालतमा मंसिर 15 गतेदेखि, उच्च अदालत र जिल्ला अदालतमा माघ 2 गतेदेखि गोला प्रथा प्रणालीबाट पेशी तोक्ने लागू भए पनि सेवाग्राही भने झन समस्यामा परेका छन्। समयमा पालो नआउने मात्र नभई अनेक नीति नियम भएका कारण पनि सेवा लिन आएका सेवाग्राही झन समस्यामा परिरहेका छन्। उपत्यका बाहिरबाट आउने सेवाग्राहीले पेशी तोकिएको समयमा पनि न्याय नपाएको गुनासो गर्ने गरेका छन्। तारिकमा त 2 सालबाट मतलब झिकाउँछ झगडिया। 2 साल पछि तारिक हुँदा अब पालो नआएपछि त हुँदैन। अब दुःख त त्यसै हुन्छ हजुर। अब सप्तरी कहाँ छ, यहाँ काठमाडौँ कहाँ छ, त दुःख त त्यसै हुन्छ। मुद्दा काठमाडौँ जिल्ला अदालतमा चाहिँ त्यति हामीले पाएन। अहिले लागू भएको गोला प्रथा प्रणालीमा न्यायाधीशको संख्याका आधारमा गोटीको व्यवस्था हुनेछ। गोला हाल्न प्रयोग गरिने गोटी सामान, आकार र रङका हुनेछन्। गोला तानेको विवरण डिजिटल रूपमा कम्प्युटरमा राखिनेछ। सोही अनुसार इजलास गठन र पेशी सूची सार्वजनिक गरिने व्यवस्था गरिएको छ। गोला प्रणाली लागू गर्दा कुनै पनि सेवाग्राहीको न्यायाधीशसँग नाता सम्बन्ध नहुने र आफूले चाहेको पेशी तोक्न नपाउने भनेका कारण पनि सर्वोच्च अदालतले यो प्रणालीको न्यायिक शुद्धतामा विश्वास गरेको छ। उता सेवाग्राहीले दुःख पाइरहेको अवस्थामा यता सर्वोच्च अदालतले भने नियम लागू भएको केही समय मात्र भएकाले यसलाई गलत मान्न नहुने बताउँदै आएको छ। देखि बल्ल बल्ल पेशी आएपछि फेरि चाहिँ नि मुद्दाको सुनवाई नगर्दा मर्कादर परेको छ समय छ। तर अहिले नै भर्खर लागू भएको सन्दर्भमा 2 महिना भएको छ नि यसको चाहिँ नि नेगेटिभ कुरा गरेर अथवा बढ्दा चाहिँ नि यसको बारेमा चाहिँ नि यो ठिक छैन भनेर हामीले भन्नुभन्दा पनि यसलाई कसरी परिमार्जन गर्दै लैजाने भन्ने कुरामा हामीले विचार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। अवश्य पनि यसमा परिमार्जन हुन्छ होला। धेरै गुनासो आइसकेपछि जस्ताको तस्तै भन्नुपर्छ। त्यो गुनासोलाई सम्बोधन गर्ने तत्काल मेकानिजम हामीसँग छैन। उच्च अदालत पाटनमा यो प्रणाली लागू भएको 2 दिन मात्र भएको छ, जसका कारण पनि पाटनले अभ्यासकै क्रममा भएको रेडिमेड जवाफ दिने गरेको छ। तर महिनौदेखि पालो कुरेर बसेका सेवाग्राहीलाई अलि प्रभाव पर्ने महसुस भए तापनि अभ्यास गर्न नै बाँकी हुँदा केही भन्न नसकिने उच्च अदालत पाटनको भनाइ छ। अहिले त अब हामी भर्खर प्लिनरी पेजमा छौँ। 2-3 दिनको बिचमा यसको अनुभवले पुष्ट हुँदैन। त्यतिकै मान्छेको अलिकति हामीले चाहेर पनि जस्टिस दिन खोजेर पनि टेक्निकल्ली असहज फिल त सीमाहरूले हामी व्यवस्थापन पक्षले फिल गरिसकेका। नेपालमा कुनै पनि नीति नियम बनाउँदा हतार मात्र नभई जनताका भावना विपरीत बनाइने गरिन्छ, जसका कारण ती नीति नियमले जनतालाई सेवा सुविधा दिन भन्दा पनि बढी शास्ति दिइरहेको पाइन्छ। त्यसैले यस्ता नीति नियम बनाउँदा र कार्यान्वयनमा जाँदा आउने जटिलतालाई समयमा नै विचार पुर्याउनु उपयुक्त हुनेछ। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सावित्री जोशीको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अहिले के सहर के गाउँ जताततै कोरोना भाइरसको संक्रमण बढेको छ। संक्रमण बढेसँगै सानो व्यापार गर्ने व्यापारीलाई फेरि पनि गरी खान सकस हुन थालेको छ। विगत 2 वर्षदेखि कोरोना महामारीको त्रासले गर्दा व्यापार घाटा बेहोरिरहेका व्यापारीलाई पछिल्लो समयमा बढ्दै गएको कोरोना भाइरसको संक्रमणले गर्दा फेरि पनि समस्या पर्ने हो कि भन्ने त्रास बढेको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकाका मुख्य बजार लगायतका विभिन्न ठाउँमा पछिल्लो समय मानिसको जमघट र चहलपहल कम भइसकेको छ। विगत 2 वर्षदेखि कोरोना महामारीले गर्दा थला परेको अर्थतन्त्र चलायमान र उक्सन नपाउँदै फेरि कोरोना भाइरस संक्रमणको तेस्रो लहर सुरु भएकाले सानो व्यापार व्यवसाय गरेर जीविका चलाउने वर्गका मानिस फेरि निराश भएका छन्। कोरोना बढेकै कारणले पहिलाको भन्दा भिडभाड अलिक कमै भइरहेछ। यो मतलब 3-4 पिस बेचेरै घर जानुपर्ने अवस्था छ अहिले चाहिँ। अब अरू विकल्प छैन। 1-2 बेचेर खाने बाटो हो त।
विगत 2 वर्षदेखि कोरोनाले थला परेको बजार बिस्तारै चलायमान हुनुका साथै व्यापार व्यवसायमाथि उठ्न थालेका बेला फेरि पनि कोरोना महामारीले गर्दा बजारमा किनमेल गर्ने उपभोक्ता घट्दै गएका छन्। बल्ल बल्ल फेरि व्यापार गर्न थालेका व्यापारीले भने अघिल्लो कोरोना महामारीले गर्दा थला परेको व्यापार व्यवसाय नै माथि उठ्न नपाउँदै फेरि कोरोना महामारी फैलनुले व्यापार नै कसरी गर्ने मात्र नभई पसल खुल्ला गरे पनि उपभोक्ता नै नआउँदा समस्या परेको बताउँछन्। पसलमै सुनसान छ, फटाकफुटुक व्यापार भएको पनि खै छैन। अब समस्या हुने पहिलेको त समाधान भएको छैन, अहिले फेरि कोरोना आउँदैछ भन्छन्। खै के गर्ने के नगर्ने। कम छ अहिले, चलपल कम छ। पहिला भन्दा अलिकति कमै छ अहिले। मान्छे त्यति हुन्छ होइन, त्यो फेरि हल्ला भयो नि त, बन्द होला के होला भन्ने, त्यसले गर्दा फेरि अरू समस्या हुन्छ होइन। कोभिडले गर्दा अलिकति चलपल कमै छ अहिले। पछिल्लो समयमा कोरोना महामारीले गर्दा व्यापार व्यवसाय चल्न सकेको छैन भने कोरोना भाइरसको महामारीकै कारण व्यापारीले चीन र भारतबाट नयाँ सामान ल्याउन नपाउँदा घाटा बेहोर्नु परेको छ। यसको प्रत्यक्ष असर साना तथा मझौला व्यापार व्यवसाय गरिखाने वर्गलाई नै परेको छ। समग्र रूपमा यसको असर नेपालको अर्थतन्त्रमै परेको छ, जसले गर्दा नेपालको आर्थिक क्षेत्र चलायमान नभई खुम्चनु पुगेको छ। नेपालको अर्थबजारलाई खुम्चिन नदिन र आर्थिक क्षेत्र चलायमान बनाउन सरकारले बेलैमा सोच्न जरुरी छ। प्राइम एसडीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा सावित्री जोशीको रिपोर्ट। हाम्रो देशको कानुन यसरी बनाइएको छ कि त्यसका छिद्र पत्ता लगाउँदै भ्रष्टाचारदेखि सरकारी सम्पत्तिको दुरुपयोग गर्न सजिलो भएको छ। अझै मन्त्री परिषदको निर्णयलाई नीतिगत निर्णय भन्दै गलत व्याख्या गरेका कारण राज्यको सम्पत्ति केही व्यापारीको कब्जामा गएको छ भने भ्रष्टाचारका लागि पनि सजिलो माध्यम बनेको छ। एक रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को परिच्छेद 2 को धारा 4 को उपधारा ख मा मन्त्री परिषदबाट भएको नीतिगत निर्णयमाथि अख्तियारले कारबाही नगर्ने उल्लेख छ। यही नियमको फाइदा उठाउँदै भ्रष्टाचारको मूलजग खनिने परम्परा बस्दै आएको छ। त्यसैले केही अप्ठ्यारो हुने वा पछि अख्तियार लाग्न सक्ने खालको विषयमा मन्त्री तथा सचिवहरूले सिधै मन्त्री परिषदबाट निर्णय गराउन डटेर लाग्छन्। कारण ऐनले नै यही छिद्र छाडेको छ भ्रष्टाचार गर्नको लागि। व्यक्तिगत निर्णयलाई समेत राजनीतिक नेतृत्वले नीतिगत निर्णयको संज्ञा दिँदै भ्रष्टाचारको बिउ रोपिरहेका छन्। पूर्व गृह सचिव समेत रहेका खेमराज रेग्मीले नीतिगत निर्णय र निर्णयको भिन्नतालाई अपव्याख्या गरेर यहाँका व्यापारी, कर्मचारी र राजनीतिक नेतृत्वले भ्रष्टाचार बढाइरहेको बताउँछन्। भ्रष्टाचार गर्ने उद्देश्यबाट चाहिँ प्रेरित भएर सरकारी जग्गा जमिनहरूलाई लिजमा दिएको चाहिँ देखिन्छ। र यसमा खास गरी के भन्न भन्देखिलाई चाहिँ यो चाहिँ नीतिगत भ्रष्टाचारको माध्यमबाट गरिएको देखिन्छ। नीतिगत भ्रष्टाचार भन्नाले के हुन्छ भने यसमा चाहिँ 3टा कम्पोनेन्टहरूको चाहिँ मिलीभगत हुन्छ। त्यो भनेको चाहिँ व्यापारी घरानाहरू, अनि कर्मचारीहरू र अनि त्यसपछि चाहिँ के अरे यो राजनीतिज्ञहरू है कि यो 3टा कम्पोनेन्टहरू मिलेर चाहिँ ठुला भ्रष्टाचारहरू हुन्छन्। यिनै कानुनी छिद्रलाई नै प्रयोग गरेर नीतिगत निर्णयको नाममा केही व्यक्तिलाई पोस्ने काम सदियौं अगाडिदेखि चल्दै आएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गोकर्ण रिसोर्टको लिज अवधि बढाउन गरेको कानुन संशोधन र समिति परिवर्तन नीतिगत भ्रष्टाचारको गतिलो उदाहरण हो। त्यसपछि र त्यस अगाडि यस्ता दर्जनौं नीतिगत भ्रष्टाचार भए पनि कानुनले उनीहरूलाई समाउनै सक्दैन, किनकि कानुन नै त्यही अनुसार तयार गरिएको छ। गल्ती गर्नेको नेतृत्व पंक्ति र गल्ती गर्नेहरूले जिम्मेवारी र उत्तरदायित्वलाई नबुझ्दा ठूला ठूला भ्रष्टाचार मौलाउँदै गएको बताउँछन् अर्का पूर्व सचिव उमेश मैनाली। यदि राजनीतिक नेतृत्वले निर्णय गरेको छ भने ऊ कानुन रूपमा उसलाई मुद्दै चल्छ, उसलाई कारबाही नै हुन्छ, हुनुपर्छ, भएको छैन भने गल्ती भयो। र जहाँसम्म उनीहरूको लिखितमा दस्तखत गिरेको छैन अथवा उनीहरूको कानुनी रूपमा कुनै प्रक्रियामा इन्भल्भमेन्ट देखिँदैन भने उनीहरू उत्तरदायी मात्रै हुन्छन् आफ्नो मातहतका विभागको कामको लागि। उत्तरदायी भएको व्यक्तिले माफी माग्नुपर्छ वा पब्लिकको निन्दाको सामना गर्नुपर्छ वा संसदमा जवाफ दिनुपर्छ वा राजीनामा दिनुपर्छ। कानुनले समाउन नसक्ने भएका कारण र छोटो समयमा ठूलो रकम कुम्ल्याउन पाइने लोभले राज्यका ऐतिहासिक र पुरातात्विक सम्पदालाई बेच्न पछि परेका छैनन् यहाँका नेतृत्व, व्यापारी र कर्मचारीहरू। राज्यको सम्पत्तिलाई संरक्षण गर्नुको सट्टा संरक्षणको नाममा निजी कम्पनीलाई बुझाउनु नै गलत भएको पूर्व सचिव रेग्मीको भनाइ छ। यो चाहिँ जुन सार्वजनिक सम्पत्तिहरू जग्गाहरू चाहिँ छन् काठमाडौँ एरिया के अरे यो उपत्यकाभित्र कमसे कम यहाँ चाहिँ सार्वजनिक जग्गामा
कसैलाई लिजमा दिएर घरहरू बनाउने होइन, कङ्क्रिटका चाहिँ एकदम बिल्डिङहरू चाहिँ खडाउने र चाहिँ प्राकृतिक चाहिँ जुन वातावरण छ त्यो तहस नहस गराउने, यो चाहिँ काम चाहिँ बिल्कुलै रोकिनुपर्छ। देशलाई समृद्ध बनाउने सपना देख्नेहरूले नै केही सीमित व्यापारीको चङ्गुलमा परेर देशलाई खोक्रो बनाइरहेका छन्। जुन जोगी आए पनि कानै चिरेका भने जस्तै कानुन कमजोर भएपछि जुन नेतृत्व आए पनि राज्यको सम्पत्तिमा गिद्धे नजर लगाएकै हुन्छन्। त्यसैले यसरी राज्यको सम्पत्ति दुरुपयोग हुनुमा कतै हाम्रो कानुन कमजोर त छैन भन्ने प्रश्न उब्जिएको छ। प्रदेश सरकार गठन भएको 4थो वर्ष पूरा हुनै लाग्दा पनि प्रदेश 1 को नामाकरण अन्यलमै छ। प्रदेशले हालसम्म पाएका 3 मुख्यमन्त्रीले शपथ ग्रहणपछि प्रदेशको नामाकरण गर्ने उद्घोष गरे, तर कसैले पनि प्रक्रिया अगाडि बढाउन सकेनन्। एक रिपोर्ट। प्रदेश 1 मा 3 जना मुख्यमन्त्री फेरिए पनि अझै नामाकरणको अन्योलता कायमै छ। सोमबार मात्र प्रदेश 2 सरकारले प्रदेशको नामाकरण र स्थायी राजधानी टुङ्ग्याएसँगै 6 प्रदेशले नाम र राजधानीको टुङ्गो लगाएका छन्। तर सरकार गठन भएको 4थो वर्ष पूरा हुन लाग्दा पनि प्रदेश 1 को नामाकरण हुन सकेको छैन। कार्तिक 16 मा शपथ ग्रहणपछि सञ्चारकर्मीसँग मुख्यमन्त्री राजेन्द्र राईले प्रदेश नामाकरण पहिलो प्राथमिकता भएको बताएका थिए, तर 2.5 महिना बितिसक्दा पनि नामाकरणको प्रक्रिया सुरु हुन सकेको छैन। नाम राख्ने काम गर्ने यो प्राथमिकता। अब यसलाई अलि व्याख्यामा गर्नुपर्दाखेरि प्रदेशले नाम पाउन सकेको छैन, त्यो नाम हामी दिन्छौँ। 2074 फागुन 3 मा गठन भएको प्रदेश सरकारको 4 वर्ष पूरा हुन 1 महिना बाँकी छ। प्रदेश सरकारको बाँकी 13 महिना कार्यकालमा पनि नामाकरण टुङ्गिने संकेत देखिँदैन। 2074 फागुन 4 मा शपथ ग्रहण गरेपछि तत्कालीन मुख्यमन्त्री शेरधन राईले पनि प्रदेशको नामाकरण गर्ने उद्घोष गरेका थिए। आफ्नो कार्यकालमा उनले नामाकरणका लागि छलफल समेत चलाउन सकेनन्। उनीपछि मुख्यमन्त्री भएका भीमप्रसाद आचार्यले पनि प्रक्रिया अघि बढाएनन्। मुख्यमन्त्री राजेन्द्र राई नेतृत्वको सरकारमा काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च गरी 5 दलको गठबन्धन छ। यता सभामुख प्रदीप कुमार भण्डारीले नामाकरणका विषयमा दलहरूबीच सहमति नभएका कारण टुङ्गिन नसकेको बताएका छन्। दलहरूबीच सहमति अनिवार्य रूपमा हुन जरुरी छ। मलाई लाग्छ अब 1 वर्ष छ बाँकी समय, यो भित्र अब यो अधिवेशन हिउँदे अधिवेशनमा अब नयाँ सरकार पनि आउँदैछ, यसले पनि गृह कार्य गर्ला। दलहरू गठबन्धनको रूपमा अगाडि बढेका छन्। यो सबैको सहमति भयो भने आउँदो अधिवेशनमा यसलाई टुङ्ग्याएर जान सकिन्छ। सहमति नहुँदाखेरि अहिले जटिलै अवस्था छ। गठबन्धन दलभित्रै पहिचान र भूगोलका आधारमा मतभिन्नता भएका कारण पछिल्लो राई सरकार झन बढी समस्यामा परेको छ। यही अवस्था प्रमुख प्रतिपक्षी दल एमालेमा पनि देखिएको छ। एमालेका प्रदेश सभा सदस्यहरू प्रदेशको नाम भूगोल र पहिचानका आधारमा राखिनुपर्नेमा विभाजित छन्। आदिवासी जनजाति प्रदेश सभा सदस्य पहिचानका आधारमा प्रदेश नामाकरण हुनुपर्ने पक्षमा छन् भने खस, आर्य, मधेसी लगायतका सदस्य भूगोलको पक्षमा छन्। प्रदेश सभामा पहिचानवादी सदस्यकै बहुमत रहेकाले पनि नामाकरण पेचिलो बनेको देखिन्छ। सत्तारूढ काङ्ग्रेसका नेता राजीव कोइरालाले सबै दलको साझा सहमति भए मात्रै नामाकरण सम्भव भएको बताएका छन्। भूगोल पक्षधरलाई प्रमुख प्रतिपक्षी काङ्ग्रेसको समर्थन देखिएको छ भने पहिचानवादीलाई माओवादी केन्द्र लगायतको समर्थन छ। पहिचानवादीहरू लिम्बुवान, खुम्बुवान, किराँत मध्ये एउटा प्रदेशको नाम हुनुपर्ने अडानमा छन्। भूगोल पक्षधरहरू कोशी, सगरमाथा, विराट, कोशी, किराँत, सगरमाथा, किराँत मध्ये एउटा नाम राख्नुपर्ने पक्षमा देखिएका छन्। सुनसरीको बर्जु गाउँपालिका 6 मा महोत्सव आयोजनामा पुगेका सर्वसाधारणले आयोजकको गाडीसहित सम्पूर्ण संरचनामा आगजनी गरेका छन्। बर्जुमा आयोजित महोत्सवमा भनिएका कलाकार नआएपछि आक्रोशित सहभागीले सम्पूर्ण संरचनामा आगजनी गरेका हुन्। बर्जु महोत्सव आयोजक समितिले भारतीय कलाकार खेसरीलाल यादव आउने भन्दै सर्वसाधारणलाई टिकट बिक्री गरेका थिए, तर खेसरीलाललाई स्थानीय प्रशासनले रोकेपछि आक्रोशित बनेको भिडले स्टेज तोडफोड गरी आगजनी गरेका छन्। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ 4वटा गाडी, 2वटा यतातिर छ र 2वटा गाडीहरूलाई यतातिर आगो लगाएको छ र यो अहिले एकदमै तनावपूर्ण माहौल रहेको छ। नयाँ सुरक्षाकर्मीहरू छ, न कोही छ, सिर्फ यहाँ जनताहरूको मात्रै भिड हेरिरहेछौँ हामीले। आक्रोशित भिडले महोत्सव स्थलमा पुगेका सवारी साधनमा पनि आगजनी गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। भिड नियन्त्रण गर्ने क्रममा प्रहरीले बल समेत प्रयोग गर्नु परेको थियो। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। स्वार्थ केन्द्रित राजनीतिक व्यक्ति नियुक्ति, कर्मचारी भर्ना गर्ने थलो, सीमित व्यक्तिका लागि मात्र अनुचित लाभ लिने संस्कार र भ्रष्टाचारको अखडा बन्दा नेपालका दर्जनौं सार्वजनिक संस्थाहरू सधैँ घाटामा मात्र रहेका छन्। हित गर्न भनेर खोलिएका संस्थानले उपभोक्तालाई शोषणमा पारिराख्ने हो भने संस्थानमा सरकारको उपस्थिति बोझो मात्रै हुनेछ। खानेपानी, रेल लगायत केही क्षेत्र बाहेक निजी क्षेत्रले काम गर्न सक्ने विषयमा सार्वजनिक संस्थानहरूमा खारेज गर्नुपर्ने देखिएको छ। एक रिपोर्ट। र सक्षम नहुँदा सरकारले जनतालाई उत्पादन वितरणको सेवा दिनुपर्छ भनेर विक्रम सम्वत 1993 मा विराटनगर जुट मिलको स्थापना भई नेपालमा सार्वजनिक संस्थानको सुरुवात गरिएको थियो। समय क्रमसँगै खुलेका गोरखकाली रबर उद्योग, भिरकुटी कागज कारखाना लगायत संस्थानहरूले केही समय राम्रो कार्य पनि गरे। तर पछिल्लो समय केही बन्द भए भने सञ्चालनमा रहेका सार्वजनिक संस्थानहरूको अवस्था सन्तोषजनक छैन। दर्जनौं घाटामा छन् तर सञ्चालनमा रहिरहेका छन्। विशेषज्ञता नभएका व्यक्तिलाई सञ्चालक समितिमा राजनीतिक नियुक्ति गर्ने, चाहिने भन्दा 25% बढी कर्मचारी भर्ना गर्ने र सरकारको उदासीनता नै संस्थानहरू घाटामा जानुको मुख्य कारण देखिएको छ। व्यावसायिक मान्छेहरू बोर्डमा नहुनु, कुनै पनि संस्थानको समितिमा, सञ्चालक समितिमा विशेषज्ञ व्यक्तिहरू र त्यो विषयको ज्ञान भएको मान्छेले त्यो यदि बोर्ड चाहिँ हेर्ने हो भने त्यसलाई अलिकति त्यसको हेराइमा फरक हुन्छ। एउटा नम्बर 1। नम्बर 2, ओभर स्टाफिङ आवश्यक भन्दा सबै ठाउँमा करिब भनौँ न 25% बढी कर्मचारीहरू कार्यरत छन्, तलब भत्ता सुविधा खाएर काम पाइराखेका छैन, त्यो अवस्था छ। नम्बर 2 अब पक्कै हो त्यो। अनि अब त्यो दोस्रो कुरो। तेस्रो कुरो चाहिँ अलिकति सरकारको उदासीनता पनि लाग्छ मलाई। यस्ता संस्थानहरू अब सरकारले चलाएर नचल्ने विश्लेषण पनि उत्तिकै छ। कारण उही राजनीतिक हस्तक्षेप नै हो। संसारभरको अभ्यासले केही सीमित व्यक्तिलाई अनुचित लाभ दिने भ्रष्टाचारको अखडा संस्थानहरू बनिरहेका छन्। नेपाल पनि त्यसमा अछुतो छैन। दर्जनौँवटा घाटामा गएका सार्वजनिक संस्थानहरू सरकारले चलाएर चल्दैन। त्यसमा दुईटा कारणले, एउटा त्यसमा राजनीतिक हस्तक्षेप हुन्छ, नियुक्तिदेखि व्यावसायिक मान्छे भन्दा राजनीतिक दलको मान्छेले नियुक्त पाउने सम्भावना सधैँ बढिरहन्छ। दोस्रो, त्यस्तो नियुक्ति गरे बापत अनुचित लाभ लिने जुन संस्कार छ त्यसले गर्दाखेरि खास गरी उपभोक्तामाथि नै शोषण गरेर चाहिँ त्यहाँ बसिराख्ने र त्यो संस्थाको आर्थिक स्वास्थ्यको र आर्थिक हित नहेर्ने कारणले घाटामा जाने हो। नेपाल एयरलाइन्स जस्तो कहिल्यै नाफामा जान नसक्ने संस्थान जनताले तिरेको करको रकमबाट पालिरहनु पर्ने अवस्था अब देखिन्न। उत्पादनभन्दा खर्च मात्र बढी हुने र घाटा मात्रै देखाएर व्यवस्थापन चुस्त गर्न नसक्ने संस्थानहरू अब बन्द गर्नुको विकल्प छैन। यत्रो नाफा भएको टेलिकम पनि क्रमशः घाटामा जाने, यत्रो वर्षदेखि नेपाल एयरलाइन्सले कहिले नाफा कमाउन नसक्ने। सर त्यो चाहिँ जनताले कमाएको पैसा, थुपारेको कर तिरेको पैसा, पेन्सन जम्मा गरेको पैसा चाहिँ लगेर तिनीहरूलाई केही प्रतिशत जनताको सुविधाका लागि खर्च गरिनु हुँदैन। जुन उत्पादनमा हो, उत्पादनपट्टि भन्दा पनि अरू कुरामा बढी खर्च भएको देखिन्छ र तलब भत्ता सुविधा भन्दा उत्पादनबाट, बिक्रीबाट आउने कुराहरू जब कम हुन्छ त्यो संस्थान चाहिँ उपाय हुँदैन, चल्दैन, बन्द गर्नुपर्ने बाध्यता हुन्छ। खानेपानी, रेल लगायत ठूला पूर्वाधार र लगानीसँगै प्रतिफल ढिलो आउने ठाउँमा सरकारी उपस्थिति जनाउनै पर्नेछ। त्यसमा संस्थान सञ्चालनमा सुशासन कायम गरेर साधारण खर्च कटौती गर्दै आर्थिक अनुशासन कायम गरिनुपर्छ। यस्तै व्यवस्थापकीय, प्राविधिक, व्यावसायिक र प्रतिस्पर्धी क्षमता अभिवृद्धि गरेर नीतिगत एवं संरचनागत सुधार गर्नुपर्ने आवश्यकता छ। बाँकी संस्थानहरू हटाएर निजी क्षेत्रलाई प्रतिस्पर्धात्मक कारोबारमा उत्प्रेरित गर्नुपर्नेमा धेरैको एकमत छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। प्रशान्त महासागरमा ज्वालामुखी विस्फोटपछि आएको सुनामीका कारण टापु देश टोङ्गामा उल्लेख्य क्षति भएको अनुमान गरिएको छ।
गत आइतबार टोङ्गाको राजधानी नकुआलोफाबाट करिब 65 किलोमिटर उत्तरमा पानीमुनि ज्वालामुखी विस्फोट भएको थियो। ज्वालामुखी विस्फोटका कारण बिजुली, इन्टरनेट र सञ्चार सम्पर्क विच्छेद भएको छ। आकाशमा धुवाँ र खरानीको मुस्लोका कारण स्याटेलाइट फोनले समेत काम गरेको छैन। त्यसैले त्यहाँको क्षतिको पूर्ण विवरण अझै आउन सकेको छैन। क्षति र त्यहाँको पछिल्लो अवस्थाबारे बुझ्न न्युजिल्यान्ड र अस्ट्रेलियाले विशेष टोली टोङ्गामा पठाएका छन्। यी टोलीले गरेको निरीक्षणपछि टोङ्गामा उल्लेख्य क्षति पुगेको हुन सक्ने विवरण सार्वजनिक भइरहेका छन्। न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा आर्डनले टोङ्गामा उल्लेख्य क्षति पुगेको बताएकी छिन्। टोङ्गामा मानवीय क्षति भएको पुष्टि भने भएको छैन, तर बेलायती एक महिला एन्जेला ग्लोभर बेपत्ता भएको उनका परिवारका सदस्य र साथीहरूले बताएका छन्। उनले टोङ्गाको राजधानी नकुआलोफामा ट्याटू पार्लर सञ्चालन गर्दै आएकी थिइन्। टोङ्गाको जनसङ्ख्या करिब 1,05,000 रहेको बताइन्छ। त्यहाँ 170 वटा टापु छन् र ती 7 लाख वर्ग किलोमिटरसम्म फैलिएका छन्। रेड क्रसका अनुसार ज्वालामुखी विस्फोटपछि त्यहाँका करिब 80,000 मानिसहरू प्रभावित भएका छन्। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण मंगलबारबाट सुरु भएको छ। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले बन्द प्रशिक्षणमा 35 खेलाडी बोलाएका हुन्। अफ्रिकी राष्ट्र मरिसस विरुद्धको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपालले तयारी सुरु गरेको हो। फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले नेपाल अफ्रिकी राष्ट्र मरिसस विरुद्धको मैत्रीपूर्ण खेलका लागि तयार रहेको बताएका छन्। अब्दुल्लाहले आफ्नो लक्ष्य एसियन कप र त्यसपछि एसियन कप छनौट रहेको र मोरिसस विरुद्धको खेलको नतिजाले कुनै फरक नपार्ने बताएका हुन्। मोरिसससँग हारेपछि आफूले बलियो टिम बनाउन लागेको र लक्ष्य एसियन कप छनौट र अर्को विश्वकप छनौट रहेको उनको भनाइ छ। Because my target is Asia Cup qualifiers and next World Cup qualifiers, because the new system of the qualifiers, it's give us some chance to qualify to second round, not to World Cup, but at least to second round. नेपालले दशरथ रङ्गशालामा मरिसससँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण खेल जनवरी 29 र फेब्रुअरी 1 मा हुनेछ। नेपालले पछिल्लो पटक सेप्टेम्बरमा भारतसँग दशरथ रङ्गशालामा 2 मैत्रीपूर्ण खेल खेलेको थियो। साफ च्याम्पियनसिपको तयारीमा नेपालले 2 मैत्रीपूर्ण खेल खेलेको थियो। पीएम कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा नेपाल एपीएफ क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। मंगलबार भएको सेमी फाइनलमा बागमतीलाई हराउँदै पुलिस फाइनलमा पुगेको हो भने आर्मीलाई हराउँदै एपीएफ पनि फाइनलमा पुग्न सफल भएको हो। टीयू क्रिकेट मैदानमा भएको पहिलो सेमी फाइनलमा पुलिसले बागमती प्रदेशलाई 50 रनले पराजित गर्यो। जितका लागि 156 रनको लक्ष्य पछ्याएको बागमतीले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 105 रनमा सीमित भएपछि पुलिसको जित सुनिश्चित भएको हो। बागमतीका लागि आदिल खानले सर्वाधिक 27 रनको योगदान गरे। यसअघि टस जितेर ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 155 रन जोड्यो। त्यस्तै दोस्रो सेमी फाइनल अन्तर्गत टीयू क्रिकेट मैदानमा अर्को विभागीय क्लब त्रिभुवन आर्मीलाई 47 रनले पराजित गर्दै एपीएफ फाइनलमा प्रवेश गरेको हो। एपीएफले दिएको 231 रनको विशाल लक्ष्य पछ्याउने क्रममा आर्मी 183 रनमै सीमित भयो। आर्मीले 9 विकेट गुमायो। आर्मीका लागि राजेश पुलामीले 21 बलमा सर्वाधिक 38 रन जोडे। यसअघि टस हारेर पहिले ब्याटिङ गर्ने निम्तो पाएको एपीएफले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 230 रन जोडेको थियो। फाइनल खेल बुधबार हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणले रेकर्ड तोड्यो। एकै दिन 10,000 भन्दा बढीमा पुष्टि। 1 महिना अझै कठिन अवस्था सामना गर्नुपर्ने मन्त्रालयको प्रक्षेपण। निशुल्क परीक्षण गर्ने तयारी। वैशाखमा स्थानीय तहको निर्वाचन गर्न गठबन्धनभित्र सहमति जुटेन। तिनै तहको निर्वाचन एकै चरणमा गराउन छलफल। जेठ 6 गते भित्र चुनाव गराउनु पर्ने एमालेको बटम लाइन।
गोला प्रथा लागू भएपछि न्यायालय अस्तव्यस्त दैनिक पेशीमा चढेका मुद्दाको सुनवाई हुनै सकस सेवाग्राहीलाई समस्या प्रधान न्यायाधीश र न्यायाधीश बीच बोलचाल नै बन्द कानुनी क्षेत्रलाई टेकेर सम्पदा कब्जा गर्ने प्रवृत्ति मौलायो राजनीतिक साँठगाँठमा बिचौलियाको चलखेल मन्त्री परिषदको निर्णयमै खोट अख्तियारको मौनता रहस्यमय राजनीति र अनुचित लाभ लिने भ्रष्टाचारको अखडाका कारण सार्वजनिक संस्थान सधैँ घाटामा निजी क्षेत्रले काम गर्ने ठाउँमा सरकारी बोझका कारण संस्थानहरू औचित्यविहीन प्रशान्त महासागरमा ज्वालामुखी विस्फोटपछि आएको सुनामीका कारण टापु देश टोङ्गा क्षतिग्रस्त धुवाँ र खरानीको मुस्लोका कारण स्याटेलाइट फोन समेत निष्क्रिय र मरिसस विरुद्धको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिम बन्द प्रशिक्षणमा 35 खेलाडी सहभागी बलियो टिम बनाउने मुख्य प्रशिक्षक अलमुताइरीको दावी समाचार अहिलेलाई सकियो यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी नमस्कार